नमस्ते, म घनश्याम शिवाकोटी इटहरीबाट तपाईँहरूको बिचमा आज फेरि आइएमए जीवन बिमा धनवृक्ष योजना लिएर आएको छु। र यो योजनामा तपाईँ अनि मैले बिमा गर्दाखेरि 10 वर्षे, 15 वर्षे, 20 वर्षे र 25 वर्षे गर्न सकिन्छ। र जसमा प्रवेश उमेर अथवा बिमा गर्ने बिमितको उमेर 16 वर्ष पुगेको हुनुपर्छ र 60 वर्षभित्रको हुनुपर्छ। माथि मैले यी कुराहरू तपाईँको बिचमा सेयर गरेको छु। हेर्नुहोस् त, आइएमए जीवन बिमा धनवृक्ष योजना, यसमा 10 वर्षे, 15 वर्षे, 20 वर्षे र 25 वर्षे बिमा गर्न सकिन्छ भनियो। प्रवेश उमेर 16 वर्षदेखि 60 वर्षसम्म मात्र भन्ने कुराहरू पनि यहाँ बताइयो। र अब म ढिलो नगरिकन तपाईँलाई एउटा ए भन्ने व्यक्ति जोसुकै हुनसक्छ, रामबहादुर, श्यामबहादुर, हरिबहादुर, गोपालबहादुर, घनश्याम आफै अथवा चाहिँ हजुर आफै, जसलाई जहाँ पनि जहिले पनि आफूलाई एउटा उदाहरण देखाउने माध्यम मात्रै हो। तर कसले बिमा गर्नुहुन्छ यो कुरा त्यसैमा लागु हुन्छ। ए भन्ने व्यक्तिले मैले यहाँ 20 वर्षको अवधि राखेको छु अथवा समय राखेको छु अथवा टर्म राखेको छु, जसमा चाहिँ 20 वर्ष लामो भयो जस्तो लाग्यो भने 15 वर्षमा गर्नुभयो भने पनि 15 वर्ष गर्नुभयो भने पनि तपाईँलाई राम्रै हुन्छ। तर मैले उदाहरण 20 वर्षको दिएँ। तर 10 वर्षको चाहिँ नगर्नु भन्छु म, किनकि 10 वर्ष गर्दाखेरि बोनस थोरै हुन्छ अनि अलिकति दिक्क लाग्छ। तर पनि छैन मामा रानु भन्दा छ मामा कानु भने जस्तो कहिलेकाहीँ त 10 वर्षको मात्रै गर्छु भन्यो भने अथवा 60 वर्ष पुग्यो के गर्नु त भनियो भने 10 वर्षको पनि गर्नुपर्छ, किनकि बिमा अनिवार्य छ मान्छेलाई। तपाईँले एउटा अर्थ सरोकारमा गएर त्यहाँ चाहिँ तपाईँले पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाको भिडियो हेर्न सक्नुहुन्छ। धनी होस् या गरिब सबैको लागि बिमा अनिवार्य। जनतालाई निरपेक्ष रूपमा मुद्रा छापेर दिनु भनेको असम्भव कुरा हो। तर विशेष गरी जोखिम वहन गर्न नसक्नेहरूलाई बिमाको अति आवश्यकता छ। र साह्रै नसक्नेहरूलाई त राज्यले व्यवस्था गरेर भए पनि बिमाको पहुँचमा ल्याउनु पर्ने हो भनेर भन्नुभएको छ उहाँले। र त्यहाँ त्यति मात्रै नभएर मैले राष्ट्रिय र अन्तर्राष्ट्रिय मोडलहरूलाई पनि एडजस्ट गरेर यो विधेयकै पारित गरेको छु भनेर त्यतिखेर बोल्नुभएको त्यो भिडियो अहिले पनि युट्युबमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा जोखिम वहन गर्न नसक्नेहरूको लागि बिमा अति आवश्यक हो, अति अनिवार्य हो। र सबैको लागि मान्छेले जोखिम कहिले पनि आफ्नो जोखिम आफै वहन गर्न सक्दैनन्, किनकि मृत्यु आफैले वहन गर्न सकिँदैन। घटना दुर्घटना ठुला प्राणघातक रोगहरूलाई आफैले जति कोसिस गरे पनि वहन गर्न सकिँदैन। किनकि अहिले भर्खरै म बोल्दै मलाई चाहिँ प्यारालाइसिस हुने सिम्टम आयो। प्रेसरले हान्यो, सुगरले हान्यो, कोलेस्ट्रोलले हान्यो, थाइरोइडले हान्यो। र म यतिखेर चाहिँ नसामा रगत चल्न छोडेर अनि म यहाँ घत्रक्कै लडेँ भनेदेखि त्यो बेलामा कोही पनि मान्छे, मैले अर्को मान्छेको सहारा नलिकन मेरो जोखिम वहन गर्न सक्दिनँ। यो मेरो यथार्थ हो। म अहिले यहाँ बोलिरहेको छु यस्तै। म जस्तै मानिस अथवा आत्मा भएको मानिस अथवा चाहिँ शरीर, आत्मा प्राण शरीर भएको मानिसले कहिल्यै पनि आफ्नो जोखिम आफै वहन गर्न सकिँदैन। चाहे जति नै ठुलो शक्ति सामर्थ्य बन्दुक गोली अथवा चाहिँ गएर बम ब्लास्ट गर्ने मान्छे हुन्, तर ती मान्छेले आफ्नो जोखिम आफै वहन गर्न सक्छु भन्नु भनेको कहिलेकाहीँ त मलाई अचम्म लाग्छ, नबुझ्नुको कुरा जस्तै हो। किनकि आकाशका राहु पत्तालका केतु एकपल्ट नपरी कसरी चेतु, एकपल्ट प्यारालाइसिसले हान्यो ए भन्ने व्यक्तिलाई भने अनि उठ्न सक्दैनन्। अनि हो पो र त समयमा मैले बिमा नगरेको कारणले गर्दा आज मैले यो खालको दुःख बेहोर्नु पर्यो। किनकि धनले मान्छेलाई कहिले ढ्याउ आएको हुँदैन र सदाचारमा बुबा र आमाको बाहेक अरूको सहायता कम पाइन्छ भन्ने कुरो पनि हामीले बुझ्नुपर्छ। किन बेला बेलामा हामीले देख्दछौँ समाजमा पनि बाबा र आमाको माया चाहिँ त अन्तिम आफ्नो मुटु निस्कने बेलासम्म पनि बाबा आमाले छोराछोरीलाई पिठ्युमा बोकेर हिँडेको अवस्थालाई देखिन्छ। त्योभन्दा फाल्तु ठाउँमा गएर हामी भावुकतामा पनि जानुपर्छ। कहिलेकाहीँ अलिक कम माया ममता पनि भएको हुन्छ। मैले माया ममतै भएको हुँदैन भनेको होइन। त्यो बेलामा जोखिम वहन पनि त्यसै गरी चाहिँ अलिकति कम्प्रोमाइजमा जाने अथवा चाहिँ गएर भनौँ न अब यसो गरौँ, यसो नभए यसो गरौँ भन्ने खालको त्यो कुरालाई अलिक पर राख्नु। तर म फेरि ए भन्ने व्यक्ति कहाँ आएँ। ए भन्ने व्यक्तिलाई मैले 20 वर्षको लागि बिमा गर्ने, उनको उमेर पनि 20 वर्षको थियो।
र उनलाई अवधि पनि 20 वर्षकै राखेर बिमा गरेको अनुभवलाई मैले तपाईँको बिचमा सेयर गर्न चाहेको हुँ। र उनले रु 50 लाखको बिमा, बिमाङ्क रु 50 लाखको जीवन बिमा गर्दा है उनलाई एक्सिडेन्टल डेथ बेनिफिट अथवा एडिबी अनि पर्मानेन्टली टोटल डिसेबिलिटी अथवा चाहिँ टोटल पूर्ण रूपले अशक्त पिटिडी र पिटिडी भइसकेपछि उनले पहिलो पाउने सुविधा पिडब्लुबी अथवा प्रिमियम वेबर बेनिफिट अथवा चाहिँ प्रिमियम छुटको सुविधा, अनि त्यसपछि एमआइबी, यो चाहिँ पिटिडी भएकै बेलामा उनलाई एमआइबी प्रदान गरिन्छ र एमआइबी भनेको मन्थली इन्कम बेनिफिट अथवा चाहिँ मासिक आय सुविधा, महिनावारी पेन्सन। अब नो टेन्सन, किनकि बिमा गर्दाखेरि एउटा कुरो यहाँले बुझिदिनु होला, खालि हामीले लाउरे बनेर मात्रै, खालि हामीले चाहिँ कर्मचारी बनेर मात्रै, खालि हामीले चाहिँ जागिर खाएर मात्रै पेन्सन पाइने होइन। भविष्यको लागि बिमामा बचत गरेर पनि अशक्त भएको अवस्थामा अथवा पूर्ण रूपले अशक्त भएको अवस्थामा पेन्सन जस्तै गरी मासिक आय काम गर्न सकिँदैन। त्यतिखेर गएर त्यो वृद्ध भत्ता होइन, त्यो त तपाईँको लागि दिएको मासिक आम्दानी सुविधा हो। त्यस कारणले गर्दा एमआइबी सँगसँगै गरेर प्लस सिआई भनेको क्रिटिकल इलनेस है, प्राणघातक रोग, फेटल डिजिजको विषयमा यी कुराहरूको लागि सहित, यी सबै कुरा पाउने सुविधा सहित वार्षिक प्रिमियम, उनलाई वर्षमा प्रिमियम 50 लाखको बिमा गर्दा वर्षमा प्रत्येक वर्ष प्रिमियम रु 3,95,102 रुपैयाँ तिर्नु पर्दो रहेछ। अब बुझ्नुहोस् तपाईँले यहाँनिर कि ए भन्ने व्यक्ति अथवा तपाईँ र म बी भन्ने व्यक्ति अथवा कोही सी भन्ने व्यक्तिले आजैको आजै हाम्रो लागि करोडौँ रुपियाँ जम्मा गरेर राख्न सक्ने क्षमता छैन। यो एकदम स्पष्ट कुरा हो। र अर्को कुरा चाहिँ हामीले त्यत्रो करोडौँ कमाउन सक्ने हाम्रो क्षमता पनि छैन र राख्न पनि हामीले चाहिँ सक्दैनौँ, किनकि भइसकेपछि हामीले कता र कता खर्च गरेर सिद्ध्याउँछौँ। अलिकति चुड्के मादल जस्तो नेपालीको जीवन हो। भोलिको लागि के खाउँला, के गरौँला, के जोगाउँला भन्ने सोच्नुभन्दा पनि आज खाइसार कि लाइसार, भोलि मरेपछि लम्पसार भन्ने खालको उखानहरूमा अलि बढी चलेको हुन्छ। तर हामीले यति बेला यो सोच्नु पर्थ्यो कि हामी आफैको लागि होइन, प्रत्येक व्यक्ति, यो 20 वर्ष भएको ए भन्ने मान्छे आफ्नो लागि बाँचेको होइन। उसले राष्ट्रको नागरिकता पाएको हुन्छ, बिमा गर्ने मान्छेले राष्ट्रिय मान्छे हुन्छ, ऊ पब्लिक मान्छे हुन्छ, ऊ नेपाल राष्ट्रले उसलाई नागरिकता दिएको हुन्छ भने ऊ राष्ट्रिय मान्छे, ऊ राष्ट्रको लागि बाँचेको हो। के थाहा भोलि गएर उसले राष्ट्र निर्माण गर्नुपर्छ कि राष्ट्रको अगुवाई गर्नुपर्छ कि अथवा घरको त उसले अगुवाई गर्नु परेकै हुन्छ, आफ्नो त अगुवाई गर्नु परेकै हुन्छ। त्यसैले गर्दा आज तपाईँ अनि म मरेपछि लम्पसारको लागि जन्मिएका होइनौँ। केही गरेर मर्ने र लम्पसार पर्दा पनि हामीले माया गरेको हाम्रो परिवार, हामीले माया गरेको हाम्रो चाहिँ आफन्त नरनाता गोरगोत्र कटकुटुम्बा, हामीले माया गरेको चाहिँ राष्ट्रलाई केही कुरा छोडेर जानुपर्छ भनेर जन्मिएका हौँ। कसरी हो त्यो त म तपाईँलाई बताउँछु। र हो यसको लागि यो मान्छेले बिमा गर्दा प्रिमियम चाहिँ उसको 3,95,102 रुपियाँ पर्छ भने यो योजनाले चाहिँ उसलाई फेरि पैसा फिर्ता पनि दिइरहनेछ। यो योजना चाहिँ अघि मैले भने मनी ब्याक प्लान हो, पैसा फिर्ता दिइरहनेछ। अब हेर्नुहोस् है कसरी तपाईँलाई म यहाँ बिचमा अलिकति यो खाली ठाउँ राखेर एरो जस्तो बनाएको छु, यहाँ केही व्याख्या गर्नुपर्छ भनेर मैले त्यहाँ राखेको हुँ। वास्तवमा जब ए भन्ने मान्छेले बिमा गर्छन् अनि उनको जीवन चाहिँ बिमा कम्पनीले अथवा नेपाल सरकारको नेपाल सरकारको अधीनमा रहेको, अर्थ मन्त्रालयको अधीनमा रहेको, बिमा समितिको अधीनमा रहेको बिमा कम्पनीले उनलाई अब के गर्न थाल्छ, बिमा लेख दिएको दिनबाट यदि तिमी आजबाट कुनै पनि प्राणघातक रोग सिआई लाग्यो भने अथवा चाहिँ क्रिटिकल इलनेस भयो भने सायद तिमीलाई खर्च लाग्न सक्छ 1,75,00,000 अथवा चाहिँ 60 लाख, 55 लाख, 50 लाख, 45 लाख, 35 लाख, 40 लाख, 20 लाख, 10 लाख, 5 लाख। त्यो कति लाग्छ त्यतापट्टि चाहिँ बिमा कम्पनी अथवा हाम्रो यो बिमा लेखले सरोकार राख्दैन।
तर यो बिमा लेखको पछाडिपट्टि दिएका दुईटा सेता पाना अनुसार तिमीले यदि डाक्टरले प्रमाणित गर्यो क्रिटिकल इलनेस हो 21वटा प्राणघातक रोगमध्येको एउटा हो भनेर प्रमाणीकरण भयो भने यो बिमा लेखमा उल्लेख भएको 50 लाख रुपियाँ चाहिँ तिमीले पाउँछौ उपचारको लागि। यो चाहिँ प्रिमियम तिरेको आधारमा होइन, एकपल्टै प्रिमियम तिरेपछि पनि यस्तो भयो भने, अथवा तिमीले पैसा तिरेको आधारमा पनि होइन, डाक्टरको बिलको आधारमा पनि होइन, तिम्रो बिमा लेखको आधारमा यो 50 लाख रुपियाँ तिमीलाई उपचार खर्च दिइनेछ भनेर त्यहाँ पछाडिपट्टि लेखिएर सही गरेर छाप लाएर पहिल्यै बिमा गर्ने व्यक्तिलाई दिएको हुन्छ। त्यसकारणले गर्दा बिमा गर्ने हाम्रा आदरणीय मित्रहरू तपाईँ ढुक्क हुनुहोस्। यदि 1 करोड रुपियाँ मैले मानु एकछिनको लागि म अहिले यहाँ बोल्दैछु, मलाई प्राणघातक रोग लाग्यो, क्यान्सर लाग्यो अथवा चाहिँ ट्युमर भयो, 1 करोड रुपियाँ डाक्टरले लाग्छ भने बिमा कम्पनीले मैले 50 लाख मात्रै बिमा गरेको छु भने 1 करोड दिँदैन। तर 10 लाख लाग्छ भन्यो डाक्टरले भने पनि भन्नुभयो डाक्टरले भने पनि मलाई चाहिँ ल तँलाई 10 लाख मात्रै लाग्ने रहेछ घनश्याम, यो बिमा कम्पनीले तँलाई 10 लाख मात्रै दिन्छु भन्दैन। त्यहाँनिर चाहिँ 50 लाखको 50 लाख दिएको हुन्छ, बाँकी रहेको 40 लाख मैले मजाले खुसीसँग खान पाउँछु, किनकि बिमा यही हो, जोखिम वहन भनेकै यही हो। जुन बेलामा मलाई खानको लागि चाहिँ अभाव भएको हुन्छ, उपचार गर्नको लागि अभाव भएको हुन्छ, मृत्युको चाहिँ पीडामा म तडपिरहेको हुन्छु हस्पिटलको बेडमा रोग लागेर, त्यो बेलामा सहारा बिमा कम्पनी बन्छ। न कि घर परिवार सहारा त बन्छन्, तर त्यत्रो क्षमता नहुन सक्छ, त्यत्रो रकम बैंकमा डिपोजिट नहुन सक्छ, 100/5 को ऋण गरेर चाहिँ तिर्नुपर्ने हुन सक्छ। त्यस्तै त चलेको छ नि, वैधानिक त होइन त्यो, तर तिर्नै पर्छ, के गर्नु। त्यही पनि त्यत्रो यदि 50 लाख लाग्ने भयो भने सर्लक्कै 50 लाख रुपियाँ ऋण निकाल्न सक्ने कुनै पनि मान्छे जन्मेका छैनन्, दिँदैनन् जति आदर्श गरे पनि। किनकि त्यो 50 लाख रुपियाँ कसैलाई पत्याउँदैन। बुवाले छोरालाई 50 लाख माग्यो भने 50 लाख त होइन केटो 5 लाख दिन्छु भने हुन्छ। त्यत्रो नरितिने माया गर्ने मान्छे छोराले बुवालाई माग्यो भने हट कहाँ 50 लाख रुपियाँ बुढो मान्छे, अब यस्तो बेला नाता नातिना पाल्नु पर्दैन, 2 लाख रुपियाँ लैजानुस् भनेर भने हुन्छ। यो आदर्शले संसार चल्दैन। हामी साह्रै भावुक बन्छौँ, धर्मी बन्छौँ, धर्म कर्मको कुरा गर्छौँ। तर हेर्नुहोस् भोगेको कुरो हो, म पनि 50 वर्षमा हिँड्दैछु, मैले पनि 50वटा भोटा फटाइसकेको छु। म तपाईँलाई भावुकतामा यो कुरा बताउँदैछु, रिस नगर्नु होला, किनकि यथार्थ यही नै हो नेपालीको। र अर्को कुरा, त्यति बेला कम्पनीले उपचार गर्ने पैसा मात्रै दिँदैन। अब मैले उपचार गरेर फर्केर आएँ, तर म पिटिडी भएँ, म पिटिडीबाट जान्छु, एडिबीलाई लास्टमा भन्छु मैले, पिटिडी भएँ, पर्मानेन्टली टोटल डिजाबिलिटी भयो मेरो, अथवा त्यो ए भन्ने मान्छे मै भए पनि भयो, ए भन्ने मान्छे त्यो चाहिँ के अरे गुमराहमा छ, जोसुकै भए पनि भयो, पिटिडी भयो, अथवा चाहिँ डाक्टरले पनि पिटिडी भनिदिनु भयो, अथवा देख्दैखेरि पिटिडी छ, ऊ पर्मानेन्टली टोटल रूपले चाहिँ उसलाई चाहिँ डिसएबिलिटी छ, अब चल्दैन, या मेरो दिमाग गयो, या मेरो आँखाको दृष्टि गयो, या म प्यारालाइसिस भएँ, अथवा चाहिँ गएर या मलाई चाहिँ डङ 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 एकरो कामी राख्ने खालको चाहिँ रोग लाग्यो है, अब म काम गर्न कमाउन जान सक्दिनँ, या मेरो गोलीगाँठादेखि उँधो काट्नु पर्यो, नाडीदेखि उँधो काट्नु पर्यो, अथवा गएर म चाहिँ कुनै पनि कारणले पर्मानेन्टली टोटल डिसएबिलिटी भएँ भने मलाई कम्पनीले के गर्छ, मैले अथवा ए भन्ने मान्छेले वर्षै पछि तिर्नुपर्ने 3,95,102 रुपैयाँ चाहिँ कम्पनी आफैले भर्छ। तर मेरो मोबाइलमा एसएमएस आउँछ, डियर ए यु हेभ क्रिएटेड योर प्रिमियम भनेर त्यहाँनिर भनिदिन्छ है। अब तपाईँ र मलाई एसएमएस आएको हुन्छ, एसएमएसले कङ्ग्रेचुलेसन दिएको हुन्छ, र अब त्यहाँनिर चाहिँ मलाई के फाइदा हुन्छ भने मेरो बिमा चालु छ, मेरो बिमा चलिरहेको छ, इन्ड भएको छैन। अर्को एउटा फाइदा, कम्पनीले पहिलो त पिडब्लुबी अथवा प्रिमियम वेबर बेनिफिट अथवा चाहिँ गएर प्रिमियम छुटको सुविधा मिलाए, आफैले तिर्यो, तपाईँ र मेरो मोबाइलमा एसएमएस आयो, बिमा चालु रह्यो। दोस्रो चाहिँ मलाई एमआइबी दिन्छ। एमआइबी भनेको मन्थली इन्कम बेनिफिट। मलाई मन्थली इन्कम बेनिफिट चाहिँ अब के गर्छ, उसले 10 वर्षसम्म दिने निर्णय गर्छ बिमा कम्पनीले। 50 लाखलाई मैले त तिरेको एक किस्ता मात्रै हुनसक्छ,
मैले तिरेको 5 किस्ता पनि हुनसक्छ, तर जे भए पनि जुन मितिबाट म त्यस्तो अवस्थामा पुगेँ त्यो मितिबाट उसले मलाई के गर्छ, यो 50 लाखलाई 120 भाग गर्छ। त्यो भनेको 10 वर्षमा भाग गरेको हो, 12.120 हुन्छ, 12 महिना हुन्छ 1 वर्षमा। र कम्पनीले 10 वर्षसम्म मलाई पाल्ने निर्णय गर्छ है। ल हेर्नुहोस् त, अब जोखिम वहन कति राम्रोसँग गर्यो, पाल्ने नै भयो मलाई। बाँच, तिमी बाँच्नुपर्छ, यो देशको नेतृत्व तिम्रो हातमा छ, यो देशले तिमीलाई चाहन्छ, तिमी मानिस हौ, विशेष मानवताको भावना राखिदिन्छ बिमा कम्पनीले मलाई। र 50 लाख मैले एक प्रिमियम मात्रै तिरेको भए, जम्मा गरेको भए पनि 50 लाखलाई 120 भाग गरेर हुन आउने 1 भाग मलाई बैंक खाता क्रिएट गरेर म कोही मान्छेसँग डिपेन्ड हुनु पर्दैन। मैले कोही अभिकर्ता जीवबाट बिमा गरेको हुनसक्छ, अभिकर्ता जीव नभइकन मैले बिमा गर्न त सक्दिनँ, तर पछि चाहिँ अभिकर्ता जीव पनि कतै ठुलो हुनुहुन्छ कि अथवा टाढो हुनुहुन्छ कि भनेर मलाई बिमा कम्पनीले सोझै मेरो नाममा बैंक खाता क्रिएट गरेर अनि मासिक रूपमा 50 लाखको 120 भागको 1 भाग अथवा गएर चाहिँ 41,666 रुपियाँ मासिक रूपमा मलाई के गर्छ, कम्पनीले 10 वर्षसम्म दिन्छ। हेर्नुहोस् त, 10 वर्षसम्म निःशुल्क दिने हो, कुनै त्यो तिर्नु पर्दैन। मन्थली इन्कम बेनिफिट अथवा म पेन्सनै हुन्छु, म लाउरे भई। अब म तपाईँलाई अलिकति जानकारी दिउँ है, भएको यथार्थ हो। फेरि तपाईँ कति भावुकतामा गएर यस्तो भनियो, यस्तो नभनेको भए हुन्थ्यो, यस्तो हुँदैन, नगर्नु हुने, नराम्रो नगर्नु हुने आदरणीय मित्रहरूलाई त म कोटी कोटी सम्मान गर्छु। बुबा आमाको संरक्षण, हजुरबा हजुरआमाको संरक्षण गर्नुहुने, हाम्रा चाहिँ अग्रजहरूलाई माया गरेर वास्ता गरेर आदर गर्नुहुने व्यक्तित्वप्रति मेरो नमन छ, सम्मान छ। तपाईँको पाउमै परेर म ढोग्न चाहन्छु, किनकि ती व्यक्ति भनेका राष्ट्रका गहना हुन्। यति हुँदा हुँदै पनि सानो एउटा उदाहरण बताउँ मैले। अहिले नेपालमा पहिला दुःख गरेर ब्रिटिस गोर्खामा अथवा भारतीय चाहिँ के अरे गोर्खा राइफल्समा अथवा नेपाल आर्मीमा, नेपाल प्रहरीमा, नेपाल सशस्त्र प्रहरीमा, नेपालका चाहिँ विभिन्न सरकारी कार्यालयहरूमा, स्कुलमा चाहिँ आफ्नो सेवा दिएर, आफ्नो जीवन समर्पण गरेर काम गरेर एउटा उच्च मूल्याङ्कनका बन्नु भएर अनि सेवानिवृत्त भइसकेपछि अथवा पेन्सन पाइसकेपछि उहाँहरू घरमा आएर बसेपछि ती आफूले सेवा गरेका चाहिँ विभागले उहाँहरूलाई पारदान अथवा पेन्सन स्वरूप मासिक रूपमा निश्चित रकम दिने गरेको हुन्छ, जसलाई पेन्सने भनिन्छ। तर नो टेन्सने भनिन्छ, उहाँलाई टेन्सन छैन बाँच्नको लागि, किनकि दिएको छ। त्यति बेला ती पेन्सने हाम्रा आदरणीय अग्रजहरूका परिवारमा हेरौँ, म कहिलेकाहीँ पेन्सन थाप्न गएका वृद्ध बुबाहरूसँग छोराछोरीहरू परिवारहरू गएको देख्छु, अनि कति राम्रोसँग माया गर्दै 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 लगेको, अनि त्यहाँबाट चाहिँ एकदम सम्मानसँग त्यहाँबाट पेन्सन ल्याएको कति आनन्द आउँछ। अरे बापरे, कति धेरै माया पाइँदो रहेछ। अनि कहिलेकाहीँ म हेर्छु फेरि अपवादको रूपमा बाटोघाटोमा एउटा छोरा र एउटा बुबा हिँडिरहेका हुन्छन्। बुबाले भन्छन्, बाबु राम्ररी हिँड है, त्यहाँ ठेस लाग्न सक्छ, कतै लड्ला। वृद्ध बुबा हुन्छन्, हिँड्न सकेका हुँदैनन्, छोराले हात चाहिँ डोर्याएकै हुन्छ। नडोर्याएको हुँदैन, मैले त्यो भन्न खोजे होइन, तर छोरालाई अर्ती दियो भने छोराले बुवालाई अलिक कटु भाषामा तपाईँले मात्रै जानिया छ, राम्ररी हिँड भनिया छ, एउटा गाडी किन्ने पैसा कमाइदिया होइन, एउटा मोटरसाइकल किन्ने कमाइदिया होइन, रिक्सा चढ्ने पैसा छैन, डोर्याएर हिँड्नु परेको छ, आफू हिँड्न सक्दैनन्, अनि फुर्ती लाउँछन् भनेर भनेको चाहिँ मेरो कानले सुनिया छ। तर कहाँनेरि हो भन्दा प्रमाण जुटाउन खोज्नु भयो भने म त्यो सक्दिनँ, तर धेरै सुनेको छु। छातीमा हात राखेर भन्नुभयो भने चाहिँ अब त्यहाँ हेर्नुहोस् त कति फरक पर्दो रहेछ संसारमा। त्यही ठाउँमा यदि म भएँ भने मेरो छोराछोरीले नि मलाई गर्ने व्यवहार त्यही नै हो है।
मेरो छोराछोरीले मलाई गर्ने व्यवहार त्यही नै हो, म दिन धक्कसँग भन्छु। अहिले त म कमाएर दिन सक्नेछु, माया गर्न सक्नेछु, भने बेला चाहिँ चट्ट पैसा निकालेर दिन सक्छु, खाना दिन सक्छु, लाउन दिन सक्छु, अनि पो बाबा भन्छन्। पछि गएर जब म अशक्त हुन्छु अनि म प्यारालाइसिस भएर लडौँ त मेरो चाहिँ ओछ्यानमा के भनौँ, अब खानु परिहाल्छ, बाँच्नको लागि एक गाँस दिए पनि खानु परिहाल्छ, पेटमै त्यो पच्दैन, बाहिरै निस्कने हो, दिसा पिसाब हुन्छ। ओछ्यानमा होस् त नदेखिकन त सायदै लौरोले पनि भेट्छु होला, देखेर त हुँदैन। यो समाजमा चलेको विकृति हो। यस्तो गर्नेले त पृथ्वीमा त होइन स्वर्गमा होइन नरकमा पनि ठाउँ पाउँदैन, नपाउनु पनि, तर पनि त हुने त त्यही नै हो। त्यस कारणले गर्दा मैले मेरो लागि मलाई अपराध गर्नेहरूले नरकमा पनि ठाउँ नपाउन् भन्छु म, तर पनि त गरी त जान्छन्, किनकि मेरोमा केही पनि छैन। मेरोमा धन छैन भने, अथवा ए भन्ने व्यक्तिको आम्दानी अथवा धन छैन भने, त्यस कारणले गर्दा हेर्नुहोस् त, बाउको जिउनीको लागि झगडा गरेको, आमाको जिउनीको लागि झगडा गरेको तपाईँहरू देख्नुहुन्छ नि। सायद कति त झगडा गरेकोमा पर्नु पनि हुन्छ होला, अन्यथा नमान्नुहोस् मेरो पोल खोलिदियो भनेर, तर यथार्थ त्यही हो। त्यो बेलामा बिमा कम्पनीले के गर्छ भने मासिक रूपमा खर्च दिएर, मासिक रूपमा पैसा दिएर उपचार त गरेर ल्याइदियो सम्मानसँग, अनि खर्च दिएर पनि उसलाई पालिदिन्छ, उसको जोखिम वहन गरिदिन्छ। ती परिवारले खान्छन् कि भनेर त्यस्तो शङ्का त गर्दैन, तर पनि दिँदैनन् कि भनेर उसैको नाममा अकाउन्ट क्रिएट गरेर मासिक रूपमा अब उसलाई चाहिँ एमआइबी दिन्छ। अब त्यति बेला म भावुक हुन्छु। साँच्चै धर्मको काम त बिमा अभिकर्ताज्यूहरू, बिमा कम्पनी, मन्दिरमा बिमा अभिकर्ताज्यू, तपाईँ पुजारीले बिमिति महान चाहिँ हाम्रा आदरणीय व्यक्तित्वहरूलाई लानुहोस् र पूजा गर्न सिकाउनुहोस्। त्यहाँ लगेर चाहिँ भेटी चढाउन सिकाउनुहोस्। अन्त चढाएको भेटी फिर्ता आउँदैन, तपाईँले देख्नु भएको छ। मन्दिरमा चढाएको भेटी फेरि त्यो भेटी चढाउनलाई फिर्ता आउँदैन, चर्चमा चढाएको भेटी फिर्ता आउँदैन। तपाईँ यति एकदम स्पष्ट हुनुहोस्। गुम्बा मस्जिदमा चढाएको भेटी फिर्ता आउँदैन, तर ती धार्मिक स्थल हुन्। मैले त्यहाँ भन्न खोजेँ होइन, त्यहाँ फिर्ता दिनको लागि होइन, दान दिएको हो। दान दिनुपर्छ, दान गर्ने मान्छे धर्मी हुन्छ। अनि सँगसँगै महाधर्म कमाउनुहोस् एकचोटि, न कि बिमा कम्पनीमा लगेर सानो भेटी जम्मा गर्नुहोस्। एक प्रिमियम 3,95,102 रुपियाँ 50 लाखको लागि जम्मा गरेको कारण तपाईँले एकपल्टमा 50 लाख फिर्ता आएको हुन्छ। यदि प्राणघातक रोग लाग्यो भने त्यही कुरो अन्त खोज्नुहोस्, पाउनुभएछ भने मलाई भन्नुहोस् फोन गरेर। अर्को बाटो म तपाईँलाई भन्छु, फेरि गएर त्यति मात्रै होइन, मासिक रूपमा 41,666 हुन्छ, त्यसलाई 120 भाग गरेर हेर्नु होला, त्यो आउँछ, त्यो पनि 50 लाख हुन्छ। अब त्यो पनि काहीँ पाउनु भएछ भने हेर्नु होला। अनि अर्को चाहिँ अब त्योभन्दा सुन्दर पक्ष के छ भने उपचार गरेर आएर त्यो मासिक रूपमा खाँदै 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 जानुभयो, अनि त्यहाँबाट अथवा म खाँदै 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 गएँ, अथवा ए भन्ने व्यक्ति खाँदै जानुभयो, 7-8 वर्ष खाइसकियो। 7-8 वर्ष खाइसकेपछि मैले धरती छोडेर गएँ, अथवा ए भन्ने व्यक्तिले धरती छोडेर जानुभयो, तर त्यहाँ बिमा कम्पनीले के गर्ने भयो? मेरो परिवारलाई, मैले माया गरेको छोराछोरीलाई, मैले माया गरेको बुबा आमालाई, मैले माया गरेको श्रीमतीलाई, अनि मैले माया गरेको आफन्त नरनाता गरगोत्र करकुटुम्बलाई उसले के गर्ने भयो? रु 50 लाख रुपियाँ फेरि एकचोटि दिने भयो, अनि मात्रै बिमा अन्त्य हुन्छ। र अर्को कुरा यहाँनिर यसरी बुझिदिनुहोस् कि म अशक्त हुँदा पनि राष्ट्रको लागि चाहिँ के फाइदा भयो त भाइ? यो राष्ट्रको लागि भनेर खुब कुक्काउँथिस् त भनेर पनि सोध्न सक्नुहुन्छ। राष्ट्रको लागि त्यही फाइदा भयो तपाईँले अनि मैले, अनि त्यहाँबाट ती ए भन्ने मान्छेले एकचोटि बिमा गरेको कारणले गर्दा त्यो तिरिएको 3,95,000 राष्ट्र निर्माणमा क वर्गको बैङ्कमा 65%, अनि गएर ख ग र घ वर्गको बैङ्कमा 20% र बाँकी रहेको 15% हाइड्रो पावरहरूमा, विभिन्न विद्युत उत्पादनहरूमा खर्च गरेर राष्ट्र निर्माणमा खर्च गरे हुन्छ भने त्यो एउटा राष्ट्र निर्माणमा तपाईँ र मेरो सहायता भयो। त्यो त सगल्तिलो हुँदा, अब अशक्त हुँदा, पिटिडी हुँदा, पिडब्ल्युबी र एमआइबी खाइरहेको बेलामा चाहिँ 41,666 रुपियाँ महिनामा दिएको पैसा, तपाईँ र म जुन दोकानमा सौदा किन्न जान्छौँ त्यो दोकानले
त्यहाँ चाहिँ नेपाल सरकारलाई कर तिरेको हुन्छ। हामी बाँचेर ठुलो आम्दानीबाट हाम्रो करबाट राष्ट्र निर्माणमा टेवा पुगेको हुन्छ। हेर्नुहोस्, अशक्त हुँदा हामी चाहिँ म चाहिँ एउटा लङ्गडो भएर घरमा बस्दा त अन्धो भएर घरमा बस्दा पनि मैले राष्ट्र निर्माण गरिरहेको हुन्छु। के अरे चाहिँ छातीमा हात राखेर गर्वसँग। अर्को भनेको अब त्यहाँनिर चाहिँ हरेक चाहिँ त्यो के अरे अघि मैले पाएको 50 लाख रुपियाँले उपचार गर्दा जति उपचार गरौँ हरेक ठाउँमा डाक्टर साहबलाई जचाउँदा औषधि किन्दा पनि त्यहाँ चाहिँ नेपाल सरकारमा दर्ता भएका ती चाहिँ संस्थाहरूमा मैले लगानी गर्दा उपचार गर्दा पनि म राष्ट्रको निर्माण गरिरहेको हुन्छु। हो, त्यस कारणले गर्दा बिमा गर्नु भनेको नट अ जोक। बिमा गर्नु भनेको चाहिँ कुनै चाहिँ तपाईँको भावुकतामा बकिएर 50 लाख भए त म त फ्याक्ट्री खोल्थेँ भन्ने पनि कतिजना मैले भेटेको छु। 50 लाख ए मित्र, तपाईँलाई 50 लाख रुपियाँ जम्मा गर्नुहोस् भनेको होइन। 50 लाख रुपियाँ तपाईँ भए त मसँग बोल्दै बोल्नुहुन्न थियो नि, किनकि सबैको दम छानिएको हुन्छ। 50 लाख हुनेको ऋण कति हुन्छ, धन कति हुन्छ, मैले पनि भोगेको छु। त्यस कारणले गर्दा 50 लाखको करारनामा गर्ने हो र त्यो दिनदेखि 50 लाखको मालिक बन्ने हो। तर 3,95,102 रुपियाँ मात्रै लगेर त्यो गर्ने हो, त्यो पनि भविष्यको योजनाको लागि चाहिँ बचत गरेको हो, यस्तो भवितव्य आउँछ भनेर। त्यस कारणले गर्दा 50 लाखको बिमा गर्ने मान्छेले अब पैसा फिर्ता दिइरहनेछ भन्ने कुरोमा आएँ म तल। फेरि हेर्नुहोस् त, यो योजना पैसा फिर्ता दिइरहने हो। यो योजना चाहिँ पैसा फिर्ता दिइरहने योजना हो है। फेरि यो उतापट्टि उपचार गर्यो, महिना मासिक दियो, अझ त्योभन्दा सुन्दर पक्ष, लु म प्यारालाइसिस भइन, लु म चाहिँ ठाँटसँग हिँड्दैछु, बलियो बाङ्गो छु, मलाई प्रशस्त कमाएर घर परिवार पाल घनश्याम भनेर पैसा फिर्ता दिइरहन्छ। यसले कसले दिन्छ होला? अरूले। आइएमई लाइफको जीवन बिमा धनवृक्षले दिन्छ। यो धनवृक्ष नामै धनवृक्ष, धनको रुख हो यो। अब कसरी दिन्छ भन्दा यसले 5 वर्षमा, 10 वर्षमा र 15 वर्षमा अनि 20 वर्षमा, 20 वर्ष बिमा गर्दाखेरि 5 वर्षमा, 10 वर्षमा, 15 वर्षमा र 20 वर्षमा बिमाङ्कको 5 वर्षमा 20%, 10 वर्षमा 20%, 15 वर्षमा 20% र 20 वर्षमा चाहिँ 40% बाँकी रहेको। हेर्नुहोस् त यहाँ 5 वर्षमा 10%, त्यो भनेको 10 लाख। 50 लाखको के अरे 5 वर्षमा 20%, 50 लाखको 20% भनेको 10 लाख रुपियाँ। अनि 10 वर्षमा 20%, 50 लाखको 20% भनेको 10 लाख रुपियाँ 10 वर्षमा। फेरि 15 वर्षमा 20%, 50 लाखको 20% भनेको यहाँनिर चाहिँ 10 लाख रुपियाँ र 20 वर्षमा 40%, 50 लाखको 40% भनेको 20 लाख रुपियाँ र यो वर्षमा चाहिँ यो 50 लाखले 20 वर्षसम्म कमाएको फेरि 50 लाख बोनस पनि यसैमा प्लस गरेर दिन्छ। अब म तपाईँलाई अलिकति तल ल्याउँछु। 5 वर्षमा दिएको र बिमा परिपक्व 20 वर्षमा हुने भएका कारण पैसा फिर्ता 5 वर्षमा दियो, तर मेरो बिमा चाहिँ परिपक्व 20 वर्षमा हुन्छ भने 5 वर्षसम्म मैले तिरेको थिएँ। 5 वर्षमा उसले मलाई 10 लाख रुपियाँ फिर्ता दियो, तर मेरो बिमामा तिर्ने समय कति छ? अझै 15 वर्ष बाँकी छ। तर त्यो 10 लाख रुपियाँ चाहिँ मलाई फिर्ता गर्नुपर्ने गरी ऋण दिएको होइन, मलाई बिचमा आपत्ति पर्छ कि बलियो सरसराउँदो केही नहुँदैखेरिको लागि हो, केही गरी खा है। यो चाहिँ घनश्याम तँलाई कुखुरा पाल्न, बाख्रा पाल्न, बङ्गुर पाल्न, दोकान गर्न, फ्याक्ट्री खोल्न अथवा चाहिँ गएर अन्य केही कुरामा चाहिँ तँलाई आइमूलक संस्थामा लगानी गर्नको लागि यो पैसा दिएको हो भनेर दियो। अब हेर्नुहोस्, मैले 50 लाखको उहाँ करारनामा गरेको, मैले 5 वर्ष तिरेको थिएँ। उतापट्टिको मेरो 50 लाख र अघि पाउने सुविधा यथावत छन्, तर त्यहाँ 10 लाख रुपियाँ दियो। अब त्यो 10 लाख रुपियाँलाई आज समाजमा चलेको राष्ट्रिय रूपमा पनि वैधानिक नै कहलाइन्छ, किनकि 24% चाहिँ मासिक ऋण लगाउन पाउँदा रहेछन्। सहकारीहरूले अहिले 20%, 18%, 14%, तर पनि समाजमा 24% अथवा 100/2%मा ब्याजमा पैसा चलेको देखिन्छ। हामीले पनि तिरेका छौँ। कागज गरेर केस मामिला पर्दा पनि 2% लगेको पैसालाई चाहिँ तिर्नु भनेर पनि दिएको हुन्छ भने कतिमा चाहिँ बैंकिङ ब्याज तिर्नु भनेको हुन्छ। जे भए पनि यहाँ त यो 10 लाख 1 रुपियाँ नलागिकन दिएको छ हामीलाई। 1 रुपियाँ 1 पैसा पनि ब्याज नलिकन दिएको छ। त्यो पैसालाई
गाउँमा लिएर आएर चाहे हामीले कहीँ ब्याजमा लगाऊँ, चाहे हामीले कुनै सहकारीमा लगेर राखौँ, चाहे हामीले बैङ्कमा लगेर राखौँ, या महिनामा 10 लाखको 2% मात्रै नाफा हुने गरी 2% म त्यो ठुलो कुराको हाँक दिन्न तपाईँलाई। 2% कमाउन पाए ठुलो भाग्य हो। 100 को 2% है। 10 लाखले एक महिनामा 20,000 कमाउने संस्थामा हामीले लगाऊँ अथवा व्यवसायमा हामीले लगाऊँ। त्यो वर्षमा कति हुन्छ? एक महिनामा यो मासिक है 2000 त पक्कै कमाउँछ। के अरे 20,000, 2000 भनेको माफ गर्नुहोस्, 20,000 है। यहाँ मैले 2000 भनिहालेँ, 2% भनेको 2 नै भने। 10 लाखको 2%ले 20,000 रुपियाँ महिनामा। 10 लाख रुपियाँ लगाएर महिनामा 20,000 रुपियाँ पनि कमाएन भने त त्यो व्यापार गर्नुभन्दा नगर्नु। त्यस्ता मान्छेले गरी खान सक्दैनौँ भन्छु म। 20,000 रुपियाँ मात्रै आयो भने पनि महिना के अरे वर्ष भनेको 12 महिना हो। 12 महिनामा 2,40,000 वार्षिक आउँछ। अब भन्नुहोस्, उसले हामीलाई 5 वर्षमा दिएकोले गर्दा बिमा म्याचुर हुन 15 वर्ष बाँकी छ कि 20 वर्षमा 5 वर्ष घटाउँदा 15 वर्ष रहन्छ। 15 वर्षसम्म यो पैसा चाहिँ यस्तै आम्दानीमा लगानी गरिराख्यो भने वर्षै पछि थपिएको 2,40,000 ब्याज त अझै त्यसले पनि कमाउँछ नि। त्यो छोडिदिउँ, परै राखौँ। त्यसले कमाएको चाहिँ किस्ता तिर्नलाई, उता प्रिमियम भर्नलाई राखौँ। यतापट्टि प्रिमियम भर्नलाई राखौँ, तर वर्षको 2,40,000 मात्रै हामीले हिसाब गरौँ भने 15 वर्षमा 15 × 2,40,000 बराबर 36 लाख रुपियाँ हुँदो रहेछ ब्याज अथवा मुनाफा मात्रै। साधारण 2% ब्याजमा लाउँदा पनि 15 वर्षमा 36 लाख रुपियाँ चाहिँ आम्दानी हुँदो रहेछ। केबाट? त्यो 5 वर्षमा दिएको 10 लाख रुपियाँबाट। अब 10 लाख रुपियाँ साउँ पनि छ, यो मुनाफा अथवा ब्याज, अनि यो साउँ 10 लाख गर्दा 15 वर्ष पछाडि 20 वर्ष हुँदा यो 46 लाख रुपियाँ। ठ्याक्कै यो 20 वर्षमा यतापट्टि 25 लाख रुपियाँ र 20 लाख रुपियाँ र 50 लाख रुपियाँ बोनस पाउने बेलामा चाहिँ उता 50, 20, 70 लाख रुपियाँ उता छँदैछ। यहाँ 46 लाख रुपियाँ हुँदो रहेछ। 46 र 70ले अब त्यहाँ हिसाब गरेर हेर्नु होला, माथि गइहाल्यो। अब फेरि अर्को कुरा, यतापट्टि 10 वर्ष भएपछि फेरि 20% दिन्छ। यहाँ 10 लाख रुपियाँ फेरि दिन्छ। अब यो चाहिँ 10 वर्षमा दिएकोले गर्दा 10 र 20 को बिचको दूरी भनेको 10 वर्षै रह्यो। अघिकै जस्तो हिसाब गरेर ल्याउने हो भने यहाँनिर चाहिँ 10 वर्षमा 10 लाख दिन्छ। त्यसको पनि त्यसरी नै 10 वर्ष हेर्दा रु 2,40,000 प्रति महिना, अनि त्यहाँबाट त्यो चाहिँ इन्टु 10 गर्ने हो भने 24 लाख रुपियाँ यहाँ मुनाफा हुन्छ। त्यही माथिको जस्तै गरेको तपाईँले गरेर हेर्नु होला। 24 लाख रुपियाँ मुनाफा हुन्छ। यो ब्याज भन्नुहोस् या मुनाफा। सामा 10 लाख छँदैछ। अब यसलाई यहाँ जोड्ने हो भने यो चाहिँ तपाईँको 24 × 10 34 लाख रुपियाँ हुन्छ। यहाँनिर यहाँ मेरो के अरे मार्करले लेखेन, म यसले लेख्नेले लेख्दछु। यहाँनिर तपाईँको 34 लाख रुपियाँ यहाँ पनि हुन्छ। 34 लाख रुपियाँ यहाँ पनि भयो। अब माथिपट्टि त 46 लाख र 70 लाख छँदै थियो, यहाँ 34 लाख थपियो। यो अलग्गै कमाएको हो नि त, यो त अलग्गै छ नि त यो त। अब गएर यो 34 लाख थपियो। अचम्म प्रकारले तपाईँ र मैले हेर्न सक्छौँ कि यो साउँ र ब्याज गरेर यहाँ 34 लाख छ। यो 34 लाख प्लस 46 लाख प्लस उतापट्टि बोनस र मुनाफा गरेर 70 लाख। यदि के अरे 20 वर्षमा यसरी कमाएर जाने हो भने यहाँ 1,50,00,000 रुपियाँ यहाँ आइपुग्दा देखिन्छ। गर्नु त पर्यो नि त, व्यवसाय योजना हो नि त। हामीले काम गर्ने योजना, यसरी काम गर्छु भनेर हामीले काम सुरु गर्ने हो नि। पहिल्यै खुट्टा तान्नु त भएन नि त। आखिर त 5 वर्ष नलागिकन कुनै पनि काम सफल हुँदैन। 20 वर्ष काम नगरिकन बैङ्कमा 10 लाख रुपियाँ जम्मा हुन सक्दैन हाम्रो स्वतन्त्र रूपले, किनकि काम हाम्रो आम्दानी हामीलाई थाहा छ, हाम्रो व्यवसाय। तर यति थोरैले लगानी गरेर यो प्रकारले कामको योजना, कि पैसा कसैले लगानी, हामीले त अन्ततः लगानी गर्ने क्षमता हुँदैन, हाम्रो पैसा रुपियाँ हुँदैन। हाम्रो जग्गा राख्यो भने पनि 1000 चोटि धाउँदा बल्ल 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 अलिकति ऋण पाइन्छ। त्यही खर्च गर्दा गर्दै सकिन्छ। त्यहाँबाट घरमा ल्याएपछि दौरा सुरुवाल किनिन्छ, सर्ट प्यान्ट किनिन्छ, साडी चोलो किनिन्छ। त्यही ऋण चाहिँ खर्च गरेर भात खाइहालिन्छ। पोटेन्सियल आम्दानी मनी ब्यागमा लगाएको हुँदैन। अन्तिममा गएर ऋण मात्रै टाउकामा लाग्छ। अनि त्यहाँदेखि भनाइ हुन्छ नि, के भयो, ऋणले बास उठ्यो, टुप्पी बिक्यो भन्ने। त्यस कारणले गर्दा यसरी योजना मिलाएर काम गर्यो भने त फाइदा हुने रहेछ नि त यहाँनिर हामीले।
अब फेरि 15 वर्षमा पनि उसले के गर्छ 20% दिन्छ। यो 15 वर्षको 20 वर्षको हामीले यहाँ जोड्न सक्दैनौँ, तर 15 वर्षको पनि 20% अथवा 10 लाख रुपियाँ दिन्छ। त्यो 15 वर्षमा ल्याएको 20 लाखको 10% हिसाब गरौँ, यो पनि यहाँ माथि जस्तै हिसाब गर्दा 12 लाख रुपियाँ हुन्छ मुनाफा। 12 लाख रुपियाँ र साउँ गर्दा 12 10 22 लाख रुपियाँ हुन्छ। हेर्नुहोस् है, यहाँ 22 लाख रुपियाँ हुन्छ। एकदम स्पष्ट हुनुहोस् हजुर, उद्यम त गर्नु पर्यो नि त, नगरिकन किन देखाएको यत्रो भनेर भोलि मलाई भन्नुभयो भने त्यसरी गर्नुहोस् भनेर भनेको भन्छु म पनि। काम गर्नको लागि पो भनेको त, घरमा बसेर हात बाँधेर त कहाँबाट आउँछ त नि। बाली न बिरुवा 9 मुरी तोरी खोज्यो भने त 9 मुरी होइन 5 मुरी पनि फल्दैन नि। त्यस कारणले गर्दा हामीले कहिलेकाहीँ भावुकतामा बगेर के भन्छौँ के भन्छौँ, त्यसमा चाहिँ मलाई माफ गर्नु होला, त्यो भन्नु चाहिँ महापाप हो, अपराध हो भनेर भन्छु। अब यो तपाईँ त्यहाँ 22 लाख रुपियाँ हेर्नुहोस्, ठ्याक्कै 22 लाख रुपियाँ। अब यसले हेर्ने हो भने त 22 लाख रुपियाँ यहाँ आइपुग्दा त जम्मा टोटल त 1,72 लाख रुपियाँ हुन्छ। अब मैले सरसराउँदैछु, राम्रै छु, जल्दो पल्दो छु, छोराछोरी पालिरहेको छु, बाउआमा पालिरहेको छु, राष्ट्र निर्माणमा मेरो पैसा लगानी कर तिरिरहेको छु हो, र पनि समाजमा उच्च मूल्याङ्कन भएर पनि मैले एउटा 50 लाखको बिमा सुरु गरेँ भने त्यो बिमाले मलाई गरी खानको लागि निर्ब्याजी 1 रुपियाँ नलिकन 5औं वर्षबाट दिएको पैसाले टोटल मैले चाहिँ काम गरेर त्यहाँ मैले चाहिँ उद्यममा लगानी गरेँ भने, आम्दानीमा लगानी गरेँ भने अब मेरो आम्दानी भनेको 1,92 लाख, के अरे 72 लाख रुपियाँ। तपाईँलाई म त्यहाँ देखाउँदैछु, 1 करोड त्यहाँ 22 लाख रुपियाँ मैले लेखेँ र अलिकति तल आएर यहाँ देखियो 1,72 लाख रुपियाँ। त्यसलाई जोड्नु होला तपाईँले। 1,72 लाख रुपियाँ चाहिँ मेरो गोजीमा 20 वर्ष पछाडि पस्छ। यसमा दुई मत छैन, तर काम त गर्नु पर्यो नि। गोजीमा पस्छ भनेर गोजी थापेर बसेर त हुँदैन। यदि हामी आज विदेशमा गयौँ, वैदेशिक रोजगारमा गयौँ भने त्यहाँ कति दुःख पाएको देख्छौँ। त्यहाँ काम गर्छौँ हामीले, तर घर वरिपरिको बारी बाँझो राख्छौँ हामी। गोजीमा 500 छ भने चाहिँ हामी भेडे टारेर चाहिँ जमसम घुम्छौँ भने त कहाँबाट पैसा हुन्छ त? खट्नु पर्यो नि त, 8 घन्टा 12 घन्टा खट्नको लागि त बिमा कम्पनीले पैसा फ्रीमा दिँदैछ। नपत्याए सोध्नुहोस् आइएबी लाइफ इन्सुरेन्सलाई, धनवृक्ष प्लानमा यो पाइन्छ भन्छन्, हो भनेर सोध्नुहोस्, तर यही अनुसारको भिडियो देखाएर सोध्नुहोस्। मलाई पनि आइएबी लाइफ इन्सुरेन्सले आज मिति 2077 साल चैत्र 16 गतेसम्म चाहिँ यो नीति चेन्ज गरेको छैन। आजसम्म कुरा म भन्दैछु, भोलि चेन्ज गर्यो कम्पनीले भने त्यो कुरोको म जवाबदेही छुइनँ, तर आजसम्म त यो छ नि मित्र। त्यस कारणले गर्दा मेरा प्यारा मित्र, यदि तपाईँ र मैले हाम्रो जीवन सुरक्षित गर्न चाहन्छौँ भने, हाम्रो जीवन चाहिँ जोखिम वहन गर्नेलाई जिम्मा दिन चाहन्छौँ भने, हाम्रो जीवन चाहिँ भोलि केही भइहाल्यो भनेदेखि अर्काले जिम्मा लिएर सम्मानसहित उपचारदेखि लिएर लालन पालन गरिदिएको चाहन्छौँ भने आज प्रत्येक मानिसले बिमा गर्नुपर्छ। बिमा नै तपाईँ र मेरो जीवनको अन्तिम अस्तित्व हो। यदि म घनश्याम शिवाकोटीको घरबारी पहिरो लैजाओस्, भएको चिज जलेर जाओस्, नष्ट होस्, मेरा कागजातहरू सबै नष्ट हुन् जलेर, मेरो लाउने लुगा पनि जलेर सकियोस्, न कि मैले चाहिँ कसैसँग एउटा बोरा मागेर बेरेर हिँड्नु पर्ने दिन आओस्, सबै सकियो तर म जीवित रहेँ भने मेरो बिमा चाहिँ त्यहाँ बिमा कम्पनीमा छ। 50 लाखको बिमा छ। 1,72 लाख रुपियाँको लागि म ग्यारेन्टी छु। भोलि म काम गरेर त खान्छु नि यसरी। हो मित्र, मैले ठुलो सपना देखाएको छुइनँ। मासिक 2% कमाउनुहोस् भन्छु म। 100 रुपियाँ लगानी गरेर 2 रुपियाँ कमाउनुहोस् भन्छु म मित्र। 2 रुपियाँ। मैले 2 लाख रुपियाँ भनेको छुइनँ, मैले 20 रुपियाँ भनेको छुइनँ। मात्रै मासिक 2 रुपियाँ कमाउनुहोस् न मित्र, आजबाट प्रण गर्नुहोस्। 2 रुपियाँ कमाउँदा यत्रो हुँदो रहेछ पैसा। हामीले त महिनामा 2 रुपियाँ नकमाउने गफ धेरै ठुला गर्ने भएर बिग्रिया हौँ कि त है। त्यस कारणले गर्दा हाम्रो सकारात्मक सोच, उच्च मूल्याङ्कनको हाम्रो विचार अनि अन्तरात्माबाट I have to do because I am
अलवेज विनर भनेर सोचेर जाने हो भने मित्र, मैले यो बोर्डमा देखाएर आज बिहान तपाईँको बिचमा सेयर गरेको यो महत्त्वपूर्ण भिडियो, यो धनवृक्ष योजना, IME लाइफ इन्सुरेन्सको धनवृक्ष योजना तपाईँ र मेरो जीवनको सार्थक बन्नेछ। बुबा मम्मी पछिको तपाईँ र मेरो बुबा मम्मी, तर बुबा मम्मी छँदा छँदै दिन्छ है यसले। हेर्नुहोस् त त्यो बेलामा हाम्रो सम्मान कत्रो हुन्छ होला। आहा, त्यसै कारणले गर्दा कामको पुरा फल ल्याउने छौँ रमाउँदै। कामको पुरा फल IME लाइफ इन्सुरेन्स अथवा IME जीवन बिमा धनवृक्ष योजनामा भन्दै यो सुन्दर बिहानी, यो उदाउँदो सूर्यको कलकलाउँदो किरण अनि तपाईँको अति सुन्दर अनुहार अनि तपाईँ मेरा एकदम सम्माननीय मित्रहरू, एकदम चाहिँ तपाईँहरूलाई आज बिहान यति धेरै सम्मान गर्नु मन परेको छ, न कि 10 औँली जोडेर भैँसम्मै लम्पसार परेर आज बिमा गर्नुहोस्। म घनश्याम शिवाकोटीलाई 98 17 33 73 12 98 4 20 56 505 मा अथवा फेसबुकमा जानुभयो भने रातो ब्याकग्राउन्डमा चस्मा लगाएको कोट लगाएको फोटो भएको घनश्याम शिवाकोटीको त्यो मेसेन्जरलाई टच गरेर मलाई समय मागेर कुरा पनि सोध्नुहोस्, बिमा पनि गर्नुहोस् र युट्युबलाई सब्सक्राइब पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् भनेर अनुरोध गर्दै यो भिडियोलाई तपाईँको बिचमा राखिदिएर म बिदा भएँ। तपाईँहरूको जीवन खुसी, आनन्द, स्वस्थ, सम्पन्न र समृद्ध बनोस् भनेर निरन्तर प्रार्थना गर्नेछु। जय IME लाइफ।